नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुक महामारीको चपेटामा परिरहँदा भइरहेको राजनीतिक भिडन्तले जनमानसमा निराशा, दलहरूको सत्ताप्रतिको आसक्तिले मुलुकमा अस्थिरता सिर्जना गरेको विश्लेषण। आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्ने काङ्ग्रेस पदाधिकारी बैठकको निर्णय, अन्य दलसँगको संवादलाई बढाउने लगायतका सम्पूर्ण प्रयत्न गर्ने। काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा, विकास आयोजना बाहेक सबै निर्माण कार्यमा पनि बन्देज। पार्टी प्यालेसमा विवाह, व्रत बन्द र भोजको कार्यक्रम पनि बन्द। अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्ति गर्न विद्युत प्राधिकरणलाई सीसीएमसीको निर्देशन। अक्सिजनको आपूर्ति, ढुवानी, प्रयोग र उपयोगमा सहयोग गर्न सबैलाई आग्रह। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा पीसीआर परीक्षण स्थगित। पीसीआर किट सकिएकोले अर्को सूचना जारी नभएसम्म परीक्षण नहुने। रुसको कजान सहर स्थित एक विद्यालयमा गोली चल्दा 11 जनाको मृत्यु, 16 जनाभन्दा बढी घाइते। र धनगढी एफसी पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको फाइनलमा प्रवेश। धनगढीसँग काठमाडौँ रेजर्स 2-1 गोल अन्तरले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत पाउन नसकेको विषय यति बेला चर्चामा छ। कोरोना महामारीका समय राज्यको ध्यान नागरिकको सुरक्षामा हुनुपर्नेमा मुलुकमा यति बेला भइरहेको राजनीतिक भिडन्तको कारण त्यसो हुन सकेको छैन। सङ्कट आइपर्दा पक्ष विपक्ष नभनी एउटै ठाउँमा गोलबद्ध हुनुपर्नेमा सत्ताको खेलमा लाग्नुले जनतामा आक्रोश देखिएको छ। विशेष गरी मुलुकलाई समस्याको भुमरीमा पार्ने गरी सत्ताको आसक्ति देखाएकोले पनि यस्तो अवस्था आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभा समक्ष राख्नु भएको विश्वासको मत सम्बन्धित प्रस्ताव खारेज भएको छ। यससँगै बितेका केही समयबाट नेपाली राजनीतिमा देखिँदै आएको उहापोह एक प्रकारले किनारा लागेको छ। मुलुक कोरोना महामारीमा छटपटाइरहेका बेला नागरिक औषधि उपचारको अभावमा अकाल मृत्युको ग्रास बनिरहेको यो अवस्थामा मुलुकका राजनैतिक दलहरू भने सत्ताको हानाथापमा एक अर्का विरुद्ध छिर्के लगाउने खेलमै व्यस्त छन्। सत्तारूढ दल भित्रको एउटा खेमा र विपक्षी दलको सत्ता आसक्तिकै कारण राजनैतिक दलहरू कोरोना महामारी नियन्त्रणमा भन्दा पनि राज्य सत्ता हत्याउने खेलमै बढी केन्द्रित देखिनु दुर्भाग्य नै मान्नुपर्छ। मुलुक कोभिड-19 को महामारीको दोस्रो लहरबाट आक्रान्त बनेको छ। महामारीको शिकार भएर मृत्यु हुनेहरूको संख्या बढिरहेको छ। नागरिकको जीव ज्यानको सुरक्षाको अभिभारा बोकेको सरकार दलहरूले सिर्जना गरेको राजनैतिक चक्रव्यूहमा फस्नाले आवश्यक स्थानमा स्वास्थ्य सेवा नै पुर्याउन नसकिरहेको अहिलेको अवस्था छ। यस्तोमा कोभिड-19 विरुद्धको लडाईँमा देशका राजनैतिक दलहरू नै पक्ष विपक्षको विवादमा रुमलिएका छन्। जनताप्रतिको उनीहरूको जवाफदेहिता यति बेला गौण बन्न पुगेको छ। सत्ता प्रधान विषय बन्न पुगेको छ। कोरोनाकै कारण मानवीय क्षति, सामाजिक जनजीवन मात्रै अस्तव्यस्त बनेको छैन, सिङ्गो मुलुकको अर्थतन्त्र समेत धराशायी बन्दै गएको छ। यस्तोमा राजनैतिक दुराग्रह, वैचारिक मत भिन्नता र व्यक्तिगत कुण्ठालाई थाती राखेर देखिएको राष्ट्रिय सङ्कटमा सबै राजनैतिक दल गोलबद्ध हुनुपर्नेमा त्यसो हुन सकिरहेको छैन। विश्वासको मत लिने प्रधानमन्त्री ओलीको कदमबाट पछिल्लो समय तरल बन्दै गएको मुलुकको राजनीति केही संलिने अपेक्षा छ। सत्तारूढ पार्टीभित्रका केही सामान्य विमति बाहेक यति बेला सरकारलाई विश्वासले नगर्नुपर्ने त्यस्तो खास कारण कहीँ कतै देखिएको छैन। ओली नेतृत्वको सरकार राष्ट्रियताको रक्षा र सम्वर्धनको प्रश्नमा, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षाको सन्दर्भमा र राष्ट्रिय स्वाभिमानका विषयमा विगतका सरकारका तुलनामा कहीँ कतै चुकेको पाइँदैन। सरकारका बितेका यी 38 महिनाको यो अवधिमा मुलुकमा भएका विकास निर्माणका कामहरू, राष्ट्रिय गौरवका आयोजनाले गरेको प्रगति, 2072 को विनाशकारी भूकम्पले भत्ताभुङ्ग पारेका संरचना निर्माणमा सरकार कहीँ कतै चुकेको थिएन।
30 वर्ष अस्थिर राजनीतिले वाक्क दिक्क भएका आम नेपालीलाई स्थिर सरकारको प्रत्याभूति पनि यही सरकारले दिएको हो र अहिलेको परिस्थितिमा स्थिर र स्थायित्वका साथ एकताबद्ध भएर जनताले बुझ्ने गरी सबै एकजुट भएर सबै दल मुलुकको निर्माणमा एक अर्काका सहयोगी भएर लाग्नुपर्ने थियो। तर विपक्षी दल मात्रै होइन, स्वयं सत्ताधारी दल भित्रैबाट सरकारलाई छिमल्न कुनै कसर बाँकी राखिएन। गत वर्षान्तबाट कोरोना महामारीको शिकार बनेको मुलुक अहिले पनि त्यही महामारीसँग जुधिरहेको छ। तर सीमित स्रोत साधनको उच्चतम प्रयोग गर्नमा सरकार कतै चुकेको छैन। विश्व समुदायले कोरोना विरुद्धको खोपका लागि प्रयास गरिरहँदा दक्षिण एसियामा भारतपछि खोप वितरण गर्ने पहिलो मुलुक बन्न सफल भएर सरकारले नागरिकप्रतिको दायित्व प्रदर्शन गरेकै हो। यस्तै सरकार मुलुकमा सुशासन, शान्ति, सुव्यवस्था कायम गर्नमा पनि कहीँ कतै चुकेको होइन। मुलुकमा वैचारिक, संविधानको स्वीकार्य र पालनाका विषयमा अनेकन मतान्तर हुन सक्छन्, तर दलहरूमा देखिएको सत्ताको तीव्र भोक र सत्तारूढ दल भित्रै देखा परेको चरम गुटबन्दीको शिकार यति बेला प्रत्यक्ष सरकार भएको देखिएको छ। जनता त्राही त्राही गर्दै गर्दा सरकारकै विरुद्धमा तयार गरिएको चक्रव्यूहले यति बेला मुलुक थप अस्थिरतातर्फ अगाडि बढ्ने संकेत मिल्न थालेको छ। विगतमा हामीले अस्वीकार गरेको र उखालेर रक्षानमा फ्याँकेको राजनीतिको पुनरावृत्ति भइरहेको छ, जसका लागि आफैलाई जिम्मेवार ठान्ने राजनीतिक दलहरू नै यति बेला यस्तो विकृतिका संवाहक देखिएका छन्। दल र तिनका नेतामा यति बेला देखा परेको यस्तो मनोवृत्तिका विरुद्धमा कतै जनता आक्रोशको राको बालेर मैदानमा नउत्रिउन्। अहिलेलाई यही कामना गर्नु बाहेकको अर्को विकल्प पनि छैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। ले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने कसरत थालेको छ। मंगलबार दिउँसो पार्टी सभापति शेरबहादुर देउपा निवास बुढा नीलकण्ठमा पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारी बीच नयाँ सरकार गठनबारे छलफल भएको छ। छलफलमा कांग्रेस सभापति देउपाको नेतृत्वमा नयाँ सरकार गठन गर्न पार्टीले सम्पूर्ण प्रयत्न गर्ने निर्णय गरेको हो। यसका लागि कांग्रेसले जनता समाजवादी पार्टीको पूर्ण साथको माग राखेको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि सोमबार दलहरूलाई आह्वान गरेपछि सभापति देउपाले यसबारे तयारीका लागि बैठक बोलाउनु भएको हो। बैठकमा कांग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारीहरू सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार प्रतिनिधि सभामा विश्वासको मत गुमाएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको हो। यद्यपि जसपाको पूर्ण समर्थन कांग्रेसले नपाउने देखिन्छ। सोमबार राति नै पार्टीका अध्यक्ष महन्त ठाकुरले एक विज्ञप्ति जारी गर्दै वैकल्पिक सरकार गठनका सहभागी नहुने स्पष्ट पारिसक्नु भएको छ। यसले गर्दा कांग्रेस नेतृत्वको सरकारका लागि बहुमत जुटाउन गाह्रो हुने देखिन्छ। ओलीले विश्वासको मत गुमाए लगतै सभापति देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारी समक्ष नयाँ सरकार गठन गर्न आह्वान गर्नका लागि आग्रह गर्नु भएको थियो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा जारी निषेधाज्ञालाई आगामी जेठ 13 गते राति 12 बजेसम्मका लागि लम्ब्याइएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मंगलबार बसेको बैठकले थप 15 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। अति आवश्यक सामान खरिदका लागि बिहान 9 बजेसम्मको समय तोकिएकोमा 1 घण्टा बढाएर 10 बजेसम्म पुर्याइएको छ। तर यो समयमा किनमेल गर्ने र सम्बन्धित व्यापारीले स्वास्थ्य सतर्कताका मापदण्ड अनिवार्य पालना गर्नुपर्नेछ। विवाह, व्रतबन्ध, धार्मिक अनुष्ठानहरू पार्टी प्यालेसमा गर्न पाइने छैन। घरमा नै अत्यन्तै न्यून सदस्य उपस्थित भएर स्वास्थ्य मापदण्ड पालना गरी गर्ने काममा भने रोक लगाइने छैन। यसअघि पहिलो चरणमा वैशाख 16 देखि 22 गतेसम्म र दोस्रो चरणमा वैशाख 29 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। संक्रमणको दर बढ्दै गएपछि निषेधाज्ञा लम्ब्याउने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। उहाँले स्वास्थ्य मापदण्ड पालना भए नभएको, मास्क प्रयोग र अति आवश्यक अनावश्यक हिँडडुल गर्नेहरूमाथि कडा अनुगमन गरिने र मास्क नलगाउने प्रति जरिवाना गर्ने, अति आवश्यक काम बाहेक हिँडडुल गर्नेलाई होल्डिङमा राख्ने बताउनु भयो।
29 गतेसम्म थियो, त्यसलाई चाहिँ थप 15 दिन चाहिँ बढाउने निर्णय गरेको छ। अब यो 15 दिनको हिसाबले जेठको 13 गते राति 12 बजेसम्म कायम हुनेछ र बिहान अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति जुन 9 बजेसम्म टाइम दिएको थियो त्यसलाई चाहिँ वृद्धि गरेर बिहान 10 बजेसम्म खाद्यान्न लगायत अत्यावश्यक पसलहरू खुल्ने र त्यसमा चाहिँ अब आम नागरिकहरूले चाहिँ एउटा भौतिक दूरी कायम गरेर स्वास्थ्यको प्रोटोकल अनिवार्य रूपमा पालन गरेर भिडभाड नहुने गरी खरिद गर्नको निम्ति त्यो समय छुट्याइदिएको छ। खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतले पासको आधारमा र पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवत जावतमा सहजीकरण गरिनेछ। मृत्यु संस्कार र बिरामी लिएर जिल्ला बाहिर जानुपर्ने अवस्था लगायतका अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संसदमा विश्वासको मत लिन विफल भएपछि अब सरकार गठनका लागि सत्ता समीकरणको खेल सुरु भएको छ। सरकार विश्वासको मत लिन विफल भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीका लागि दावी पेश गर्न आह्वान गरेसँगै राजनीतिक दलहरू सरकार गठनको दौडधुपमा लागेका छन्। सरकारले प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको सरकार गठन गर्न आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सरकार बनाउन 3 दिनको समय दिएकाले अबको राजनीति सत्ता समीकरणको खेलमा लागेको छ। यो सँगै अबको सरकार बनाउन सांसदहरूको तानातान, किनबेच, अपहरण जस्ता विगतका अभ्यास दोहोरिने निश्चित प्राय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरू भने राष्ट्रपतिले दिएको समयभित्र कुनै हालतमा नयाँ सरकार नबन्ने र ठूलो दलको नेताका हैसियतमा ओली नै प्रधानमन्त्री हुने भनेर ढुक्क छन्। सरकारले विश्वासको मत प्राप्त गर्न सकेन, त्यसकारणले अब नयाँ प्रक्रिया सुरु भएको छ। त्यो संविधानको त्यो प्रक्रिया पुरा भइसकेपछि नयाँ प्रक्रियामा मात्रै अनि हामी के गर्ने हो भन्ने त्यसपछि मात्रै सोचौँला। अहिले हामी अब त्यही 3 दिनभित्र यो प्रक्रिया पुरा होला भन्ने अपेक्षा छ। अब यसो हेर्दाखेरि त्यो सम्भावना देखिँदैन। त्यही भएको हुनाले अब नयाँ फ्रेस म्यान्डेटकै लागि जानु औचित्यपूर्ण देखिया थियो भन्ने कुरै पुष्टि हुन्छ नि यसले त। तर संसदमा विश्वासको मत लिन नसक्नु भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै नेतृत्वमा सरकार गठन गर्न भने कठिन देखिन्छ। यसैगरी सरकार निर्माणको कसरतमा लागिरहेका विपक्षी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले पनि नयाँ सरकार बनाउने पर्याप्त आधार देखिएको छैन। विपक्षी गठबन्धनले बहुमत हासिल गर्न नसकेको अवस्थामा यही सरकारले नै निरन्तरता पाउने हो कि भन्ने नेपाली कांग्रेसलाई आशंका छ। बहुमत पुग्न सक्छ नि, पुग्दैन भन्ने होइन, पुग्न सक्छ। सम्भावना, राजनीति भनेको सम्भावनाको खेल हो। त्यसकारणले पुग्दैन भन्ने नि होइन, अझै बाँकी छ। 30 गतेसम्मको टाइम छ, अझै 2 दिन बाँकी छ। त्यसो भएको कारणले रातारात एउटा परिस्थिति अर्को बन्न नि सक्छ। आज चाहिँ महन्त ठाकुरले त्यसो भन्नु, भोलि जसोभा एकजुट भएर आयो भने पनि हुन्छ होइन, अथवा अरूको पनि पोजिसन के हुन्छ क्लियर त भएर आउला। अहिले क्लियर भएको छैन, छलफलहरू ठाउँ ठाउँमा भइरहेछ। विश्वासको मतमा एमालेकै नेपाल खनाल समूहबाट साथ नपाएको अवस्थामा सरकार बनाउन केपी ओलीलाई पनि सहज भने छैन। असन्तुष्ट पक्षको माग सम्बोधन गर्न तयार नभएको अवस्थामा केपी ओलीको आगामी रणनीति र नेपाल समूहको कदम सरकार गठनका लागि महत्त्वपूर्ण रूपमा हेरिएको छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्थापन मिलाउन नेपाल विद्युत प्राधिकरणलाई
निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको सीसीएमसीको बैठकले बजारमा अक्सिजनको आपूर्ति सहज हुन नसकेको अवस्थामा विद्युत अभावमा उत्पादन नरोकियोस् भनेर अक्सिजन उद्योगहरूमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउन निर्देशन दिएको हो। संक्रमितको संख्या बढेसँगै अधिकांश बिरामीलाई उपचारका लागि अक्सिजन आवश्यक पर्ने र अक्सिजन अभावमा मृत्यु हुने घटना बढेपछि केन्द्रले अक्सिजनको वितरणलाई समानुपातिक र न्यायपूर्ण बनाउन मेडिकल अक्सिजन वितरण कार्यविधि 2078 पनि ल्याएको छ। सोही कार्यविधि अनुसार अस्पतालहरूलाई अक्सिजन वितरण भएको छ। एउटा सिजनमा मात्र होइन, कहिलेकाहीँ सिरियस खालको हाई फ्लो अक्सिजन दिनुपर्ने हाई डिपेन्डेन्सी युमा रहेको बिरामीको लागि धेरै नै अक्सिजनको आवश्यकता पर्दछ। 2, 3, 4, 5 लिनु पनि आवश्यकता स्थितिमा अहिले हाम्रा अस्पतालहरू यसमा एकदमै छडपडिरहेका छन् र अक्सिजनको माग बढिरहेको छ। सीसीएमसीले बाँचौँ र बचाउँ भन्ने मूल आशयसहित अक्सिजनको आपूर्ति, ढुवानी, प्रयोग र उपयोगमा सहयोग गर्न पनि सबैलाई आग्रह गरेको छ। सीसीएमसीले काठमाडौँ उपत्यका र काभ्रेका उद्योग समेतमा गरी दैनिक 7200 सिलिन्डर उत्पादन रहेको बताएको छ। सर्वोच्च अदालतले कोरोना भाइरसको उपचारका लागि अक्सिजन आपूर्ति सहज बनाउन र साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। मंगलबार न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले कोरोना संक्रमितको उपचारका लागि आवश्यक औषधि र अक्सिजनको आपूर्ति सहज बनाउन, थप साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन र बिरामीको चाप अनुसार अस्पतालमा जनशक्ति आपूर्ति गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता शैलेन्द्र कुमार अम्बेडकरको रिटमाथि सुनवाही गर्दै सर्वोच्चले नागरिकको जीवनसँग प्रत्यक्ष सम्बन्ध र सरोकार राख्ने हुनाले अक्सिजन, औषधि, अस्पताल र जनशक्ति व्यवस्थापनका लागि सरोकारवालाको प्रतिनिधित्व हुने गरी एउटा कार्य समिति बनाउन पनि सरकारलाई आदेश दिएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4084 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा मात्रै थप 225 जनाको मृत्यु भएसँगै मृतकको संख्या 4000 नागेको हो। सोही अवधिमा थप 9483 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 20596 जनाको पीसीआर परीक्षणमा र 720 जनाको सीमा नाकामा एन्टिजेन परीक्षण गर्दा 21316 जनाको परीक्षण गर्दा 9483 जनामा कोरोना पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3927 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5225 जना कोरोना संक्रमित उपचारपछि निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 2788 जना, भक्तपुरमा 537 जना र ललितपुरमा 602 जना कोरोना संक्रमित भेटिएका हुन्। कुल संक्रमित मध्ये हाल 97008 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 225 जना संक्रमितको मृत्यु भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पीसीआर परीक्षण कार्य स्थगित गरिएको छ। पीसीआर किट सकिएपछि परीक्षण कार्य स्थगित गरेको र अर्को सूचना जारी नभएसम्म परीक्षण नहुने अस्पतालले जनाएको छ। अस्पतालमा अन्तिम पटक शनिबार 347 जनाको पीसीआर परीक्षण गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा आइतबारदेखि नै शुक्रराजमा पीसीआर परीक्षण नगरिएको देखिएको छ।
कोरोना संक्रमितको संख्या बढ्दै जाँदा नेपाली सेनाले काठमाडौँको वसुन्धरामा कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टर सञ्चालन गर्ने तयारी गरेको छ। केही दिनभित्रै सञ्चालनको तयारीमा रहेको राधा स्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको मंगलबार उपप्रधानमन्त्री ईश्वर पोखरेलले निरीक्षण गर्नुभएको छ। सुविधा सहित तत्काल 88 शैय्याको अक्सिजन थेरापी सञ्चालन गर्न लागि हो। आवश्यकता अनुसार 200 बेडसम्म सञ्चालन गर्ने तयारी गरिएको छ। आइसोलेसन केन्द्रका लागि चाहिने पूर्वाधारका लागि काठमाडौँ महानगरपालिकाले बजेटको व्यवस्था गरेको छ भने नेपाली सेनाले उपचार, सुरक्षा र व्यवस्थापनको जिम्मेवारी लिएको छ। यो आइसोलेसन केन्द्र सञ्चालनमा आएपछि कोरोनाका बिरामीहरूको उपचारमा थप राहत मिल्ने विश्वास लिएको छ। यो राधेस्वामी संस्थाको तर्फबाट जुन यो ठुलो योगदान गरिएको छ त्यो एकदम प्रशंसनीय छ। अब सबैतिर गर्नुपर्ने जुन समन्वय हो त्यो भइरहेको हुनाले अब प्रारम्भ हुन्छ। हामीले सम्भव भएको ठाउँमा सबै ठाउँमा यसको पनि यो पहल प्रयत्नहरू गरेका छौँ र सङ्क्रमणमा परेका बिमारीहरूको उपचारको लागि यो अत्यन्त उपयोगी हुन्छ भन्ने विश्वास मैले लिएको छु। निरीक्षणका क्रममा टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी, उपमेयर ज्ञानमाया जङ्गोल लगायतको सहभागिता थियो। आइसोलेसन केन्द्रका लागि राधा स्वामी केन्द्रले भवन उपलब्ध गराएको हो। प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत प्राप्त गर्न नसकेपछि संविधानको धारा 103 अनुसार पदमुक्त हुनुभएको छ। प्रधानमन्त्री ओली काम चलाउ हैसियतमा पुगेसँगै संविधान अनुसार अर्को सरकार गठनको प्रक्रिया सुरु भइसकेको छ। तर अबको सरकार कस्तो बन्छ र कानुनले कुन अवस्थामा नयाँ सरकार गठन गर्ने अवस्था बन्छ भन्ने विषयमा आम चासो रहेको छ। वर्तमान सरकारले विश्वासको मत पाउन नसकेसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार सरकार गठन गर्न आह्वान गर्नुभएको छ। तर यति बेला सरकारको विकल्प दिन चाहेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको गठबन्धन देखिएको छ। तर यी दलमा रहेको विश्वासको संकट र वैचारिक एकताको अभावका कारण बहुमतको सरकार बन्ने सम्भावना कम देखिन्छ। यो सँगै संसद सबैभन्दा बढी सांसद रहेको दलको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओली नै सरकार बनाउने सम्भावना रहेको कानूनविद यज्ञमणि न्यौपानेको भनाइ छ। दलको नेता 76 को 3 बमोजिम चाहिँ नियुक्ति हुने स्पष्ट कानुनी व्यवस्था, संवैधानिक व्यवस्था छँदैछ। अब यहाँ कतिपयले के भने 76(2) को बमोजिमको सरकार फेलियर भएपछि अटोमेटिक 76(3) मा चाहिँ जानुपर्छ भन्ने कुरा आएको थियो। तर त्यो अवस्था होइन। 76 को देय 2 बमोजिम अब सरकार आह्वान भएको छ। 30 गतेसम्म बनेन भने त्यस पछाडि 76(3) बमोजिम चाहिँ तपाईँको प्रधानमन्त्री फेरि केपी शर्मा ओलीलाई नै नियुक्ति हुने अवस्था देखिन्छ। यस्तै राजनीतिक विश्लेषक श्याम श्रेष्ठ पनि अब राष्ट्रपतिको आह्वान अनुसार सरकार गठन हुन नसके प्रधानमन्त्री ओलीकै नेतृत्वमा सरकार बन्ने बताउनुहुन्छ। तर यो सरकारले 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने हुन्छ र विश्वासको मत पाउन नसकेमा फेरि कुनै सांसदले बहुमत पाउन सक्ने आधार छ भने ती सांसदलाई सरकार गठनको अवसर आउने उहाँ बताउनुहुन्छ। त्यस्तो विकल्प समेत प्रयोग हुन नसके नयाँ निर्वाचन गरेर नयाँ सरकार बनाउनु पर्ने उहाँको भनाइ छ। विकल्पमा पनि 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्छ। यो विकल्पमा गयो भने तापनि 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्छ। लिन सकेनबाट भनेदेखि चाहिँ अनि त्यो प्रधानमन्त्रीले अब चाहिँ कुनै पनि दल जसले दाबी गर्छ त्यो दाबी गरेको प्रधानमन्त्रीले सरकार बनाउने एउटा प्रक्रिया सुरु हुन्छ। त्यो पनि विकल्प सिद्धियो भने चाहिँ अनि अहिलेको सरकारले चुनाव घोषणा गर्न पाउँछ।
दलहरूका आन्तरिक विवाद र आपसीय विश्वासको अवस्थाका कारण वर्तमान सरकारले संसदमा विश्वासको मत पाउन सकेन। तर अहिले नै दलहरू बीच रहेको असमझदारी र पार्टीभित्रको विवादको कारण तत्कालै दीर्घकालसम्म टिक्ने सरकार बन्ने सम्भावना कम देखिन्छ। यस्तोमा संविधानको धारा टेक्दै नयाँ सरकार निर्माणमा लाग्नुको विकल्प समेत दलहरूसँग छैन। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत सोमबार संसदबाट विश्वासको मत लिनका लागि गरेको प्रयास असफल भएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मतका लागि आवश्यक मत नपाएसँगै प्रस्ताव असफल भयो। तर अन्य दलले उहाँलाई विश्वासको मत नदिएको भन्दा पनि एमालेकै 28 सांसद अनुपस्थित भई असहयोग गरेको विषय यति बेला चर्चित बनेको छ। ती सांसदलाई पार्टीले अब के गर्छ भन्ने विषयमा आम चासो रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिने प्रस्ताव प्रतिनिधि सभा लैजाँदा नेकपा एमालेबाटै असहयोग भयो। विशेष गरी पार्टीको माधव नेपाल पक्षका 28 जना सांसद पार्टीको हुइप उल्लङ्घन गर्दै अनुपस्थित भएपछि प्रधानमन्त्रीको पक्षमा जम्मा 93 मत मात्र पर्यो। ती सबै सांसद उपस्थित भएको भए पनि प्रधानमन्त्री ओलीले विश्वासको मत पाउने सम्भावना थिएन। तर पनि पार्टीको हुइप उल्लङ्घन गरेको विषय यति बेला चर्चामा छ। तर पार्टीमा आफूहरूलाई पेलेर अगाडि बढ्ने नीति लिएकाले यस्तो अवस्था आएको नेपाल पक्षका सांसद भवानी प्रसाद खापुङको भनाइ छ। पार्टीलाई एक ढिक्का बनाउन प्रधानमन्त्रीज्यूले चाहिँ फागुन 28 को निर्णयलाई चाहिँ बदर गर्नुपर्छ र पार्टीलाई एक ढिक्का बनाएर लैजानको लागि 75 साल जेठ 2 गतेको कमिटीको मिटिङ बोलाउनुपर्छ भन्ने माग हो र त्यो माग प्रधानमन्त्रीज्यूले सुन्नु भएन। त्यसकारणले हामीले चाहिँ हिजोको बैठकमा असहमति जनाउने गरी अनुपस्थित भएका हौँ। अब आगामी दिनमा कसरी जाने भन्ने बारेमा चाहिँ सरसल्लाह हुँदैछ र कसरी जाने भन्ने अहिले कुनै त्यस्तो रोडम्याप त छैन। यति बेला पार्टीको हुइप उल्लङ्घन गरेको भन्दै 28 सांसदलाई कारबाही हुन्छ वा हुँदैन भन्ने धेरैको चासो छ। तर यति बेला भने संस्थापन पक्ष रक्षात्मक बनेको समेत देखिएको छ। सोही कारण तत्काल हुइप उल्लङ्घन गरेको आधारमा नै ती सांसदलाई कारबाही नै भइहाल्ने अवस्था नभएको नेता घनश्याम खतिवडाको भनाइ छ। संसदीय व्यवस्थामा, दलीय व्यवस्थामा यस्ता चिजहरू गम्भीर आपत्तिजनक विषयहरू हुन्। सबै विषय कारबाहीबाटै पनि टुङ्गिँदैनन्। कतिपय झैझगडाहरू सहमति समझदारीबाट पनि टुङ्ग्याउनु पर्ने हुन्छ। यो एउटा पार्टीभित्र आएको गम्भीर खालको विषय हो, गम्भीर खालको घटना हो। त यसलाई चाहिँ अब सहमति हिसाबबाट टुङ्ग्याउनु उपयुक्त हुन्छ। राजनीतिमा सबै चिज सम्भावनाभित्रै हुन्छन् र यो सहमतिमा जाने पनि सम्भावना देख्छु म। त्यो ढङ्गले जाँदा पनि उपयुक्तै हुन्छ। यति बेला वर्तमान सरकार काम चलाउ बनिसकेकाले नयाँ सरकार निर्माणको लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले कसरत सुरु गरिसकेका छन्। यस्तोमा एमालेको नेपाल पक्षका सांसदलाई कारबाही गर्दा नयाँ सरकारको समीकरण सहज हुने भएकाले पनि तत्कालै ती सांसद कारबाहीमा पर्ने सम्भावना कम देखिएको छ। तर नेकपा एमालेको एकता भने कारबाही भए पनि वा नभए पनि जोगिन भने कठिन देखिएको छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिमको जिल्ला अस्पताल सल्लेमा अक्सिजन सिलिन्डरको अभाव भएको छ। दोस्रो लहरको कोरोना संक्रमणका कारण जिल्लामा संक्रमितको संख्या बढेसँगै अक्सिजन सिलिन्डरको अभाव भएको हो। अक्सिजन सिलिन्डरको अभाव हुँदा अस्पतालमा रहेका कोरोना संक्रमितको उपचारमा थप समस्या देखिएको छ। स्वास्थ्य सेवा कार्यालयले भने अस्पतालमा भएका अक्सिजन सिलिन्डरमा तत्काल अक्सिजन भर्न नसकिएकोले थप समस्या देखिएको बताइएको छ। यस्तै कपिलवस्तुको विजयनगर गाउँपालिकामा मंगलबार अक्सिजन नपाएरै एक कोरोना संक्रमितको मृत्यु भएको छ। विजयनगर आइसोलेसन सेन्टरमा अक्सिजनको अभावले वडा नम्बर 7 मानपुरकी 55 वर्षीय महिलाको मृत्यु भएको हो। सानो सिलिन्डरले रातभरि राखिएको र अक्सिजन सकिएपछि महिलाको मृत्यु भएको जनाइएको बताइएको छ। उहाँ मात्र नभएर अक्सिजन नपाएर धेरैजना मृत्यु नै भइसकेका छन्।
महोत्तरी जिल्ला अस्पताललाई कोरोना विशेष अस्पताल बनाउन गत वर्ष नै करोडौं रुपैयाँ खर्च गरेर जडान गरिएको उपकरण अझैसम्म पनि प्रयोग हुन सकेको छैन। गत वर्ष नै सम्पूर्ण उपकरण तथा पूर्वाधारको व्यवस्था गरिए पनि जनशक्तिको अभावमा ती उपकरण प्रयोगविहीन भएका हुन्। गत वर्ष कोरोनाको पहिलो लहरकै बेला महोत्तरीको जलेश्वर जिल्ला अस्पताललाई कोरोना विशेष अस्पतालको रूपमा विकास गर्न 3 करोड रुपैयाँभन्दा बढी खर्च गरिए पनि अहिले प्रयोगमा आउन सकेको छैन। तर जनशक्ति अभावमा उपकरण प्रयोगहीन भएपछि कोरोना संक्रमित उपचारका लागि भौँतारिरहेका छन्। एन्टिजेन परीक्षण गरेर अब तिनीहरूलाई नै त्यहाँ होल्डिङ सेन्टर त्यही भिठामोड नाकाकै साइडमा स्कुलमा एउटा माविको नाम त्यति क्लियर भएन, एउटा माविमा राखिएछ। अनि त्यहाँबाट पिसिआर पोजिटिभ भए पनि अब अस्पतालमा त बिना सिम्टोमेटिक राख्ने कुरा छैन, होम आइसोलेसनमा नै पठाएर अब त्यो सुरक्षाको मापदण्ड अपनाएर होम आइसोलेसनमा पठाउने गरेछ। कोरोना संक्रमण नियन्त्रणका लागि 50-100 को कोरोना विशेष अस्पताल सञ्चालन गर्न 2.5 करोड भन्दा बढी खर्चेर जडान गरिएको 5 स्थान भेन्टिलेटर, मनिटर, इकु लगायतका आइसियु सेटका उपकरण अहिले काममा आउन सकेका छैनन्। दक्ष जनशक्ति उपलब्ध गराउन प्रदेश सरकारलाई पटक पटक आग्रह गरिएको अस्पतालले जनाएको छ। कुनै सदुपयोग नभएको अवस्था छ, किनभने हामी कहाँ विशेषज्ञ एउटा पनि डाक्टर छैन। एउटा मेसु थियो, त्यो पनि यहाँबाट लगियो। 3 जनाको दरबन्दी छ डाक्टरको, जसमध्ये 1 जना मात्रै हो, त्यो पनि त्यसलाई निमित्त मेसु बनाइदिएछ। मिटिङहरूमै व्यस्त हुन्छन्, त्यो ओपिडी पनि नभएको अवस्था छ। अहिले जिल्लामा संक्रमितहरूलाई होम आइसोलेसनमा पठाउने गरिएको छ। प्रदेश सरकारले पठाएका जनशक्तिमा स्टाफ नर्स, मेडिकल अफिसर मात्रै छन्। तर भेन्टिलेटर चलाउनका लागि इन्टर्नल मेडिसिन र एमडी एनेस्थिया आवश्यक छ। जलेश्वर अस्पतालमा कुल 28 जनाको स्थायी दरबन्दी रहेकोमा 22 जना कर्मचारी छन्। 22 जना कार्यरत स्थायी कर्मचारीहरूमध्ये पनि 8 जना कार्यालय सहयोगी र 1 जना प्रशासनमा छन्। जलेश्वर अस्पतालमा अहिले हामीसँग 4 वटा डाक्टर छन्, 5 वटा भनौँ, त्यो पनि एमबिबिएस। हामीसँग कुनै कन्सल्टेन्ट छैन। भेन्टिलेटर चलाउनलाई तपाईँलाई कमसेकम त एमडी एनेस्थेसिया, एमडी इन्टर्नल मेडिसिन विशेषज्ञ डाक्टरहरू चाहिन्छ। अहिलेसम्म हामीसँग ती डाक्टरहरू छैनन्। गम्भीर अवस्थाका संक्रमित उपचार अभावमा प्रादेशिक अस्पताल जनकपुर धाम, वीरगञ्ज, धरान र काठमाडौँ लगायतका बाह्य जिल्लामा जानुपर्ने बाध्यता छ। दिनहुँ बढिरहेको कोरोना संक्रमणका कारण पाल्पाका 10 वटै स्थानीय तहले कोरोना अस्पताल र अक्सिजन सहितको आइसोलेसन निर्माणमा जुटेका छन्। देशका अधिकांश अस्पतालहरूमा कोरोनाका बिरामीहरूले बेड नपाई छटपटाइरहेका कारण पाल्पाका स्थानीय सरकारले चिकित्सकहरू सहितको कोभिड अस्पताल तथा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएका हुन्। पाल्पाका 10 वटै स्थानीय सरकारले उपलब्ध चिकित्सक, अहेब तथा स्टाफ नर्सको सुविधा सहित जटिल किसिमका कोरोना संक्रमितहरूको उपचारमा जुटेका छन्। पाल्पाका प्रत्येक स्थानीय सरकारले आवश्यकता अनुसारको अक्सिजनका सिलिन्डर खरिद गरी कोरोना अस्पताल तथा आइसोलेसन बेडहरूको पर्याप्त व्यवस्थापन गरेका छन्। देशका विभिन्न स्थानमा अस्पतालमा बेड र अक्सिजन सुविधा नपाउँदा दिनहुँ कोरोना संक्रमितको मृत्यु दर बढिरहेको अवस्थालाई मध्यनजर गर्दै अक्सिजन सहितको कोरोना अस्पताल निर्माण गरेको रिब्दीकोट गाउँपालिकाले जनाएको छ। रिब्दीकोट गाउँपालिकामा पालिका स्तरीय एउटा 5 बेडको कोभिड अस्पताल राखेका छौँ, जहाँ अक्सिजनको पनि व्यवस्था छ, त्यहाँ यातायातको सुविधा छ, बिजुली बत्तीको सुविधा छ, इन्टरनेटको सुविधा छ र उहाँहरूलाई चाहिने त्यही नै 2टा नर्स बहिनीहरू बस्नुहुन्छ, बिएससी नर्सिङ गरेका बहिनीहरू हुनुहुन्छ र त्यहाँ कार्य सहयोग बस्नुहुन्छ। त्यो सँगसँगै सटेको ठाउँमा जोडिएको ठाउँमा डाक्टर 2 जना हुनुहुन्छ। त्यसले गर्दा हामीले डाक्टरको सेवा पनि उपलब्ध गराउनको निम्ति उही नजिकै हाम्रो स्वास्थ्य संस्थाको नजिकै राखेका छौँ। पाल्पाका 10 वटै स्थानीय सरकारले आफ्नो पालिकाभित्र 5 देखि 15 बेडको कोरोना अस्पताल निर्माण गरी बिरामीको उपचार गर्दै आएका छन्। पालिकाहरूले जोखिमयुक्त कोरोना बिरामीलाई लक्षित गरी 20 देखि 50 बेडसम्मको अक्सिजन जडान सहितको आइसोलेसन निर्माण गर्दै आएका छन्। गाउँपालिकाभित्र जटिल देखिएका होम आइसोलेसनमा बसी सास फेर्न कठिन भएका कोभिड बिरामीहरूलाई लक्षित गरी पालिकाले कोभिड अस्पताल सञ्चालन ल्याएको हो। अक्सिजन सहितको आइसोलेसन अस्पताल बनाइयो भने केही त्यस्तो बढी भएको बिरामीहरू, जस्तै सास फेर्न बढी भएको अस्पताल लाने बिरामीहरूलाई सबभन्दा पहिला लिएर आएर हामीले कमसेकम आइसोलेसनमा उपचार गरेपछि
सहज हुन्छ। अन्य पठाउन सकेको बिरामी कमसेकम उनीहरूको स्वास्थ्यमा सुरक्षित गराउन सकिन्छ, उहाँलाई जुन मृत्युबाट बचाउन सकिन्छ। कमसेकम हस्पिटल नभएर एउटा तिनीहरूलाई उपचार गर्ने ठाउँ कुनै नभएको अवस्थामा त्यो सोचका साथ हामीले आइसोलेसन अस्पताल बनायौँ, आइसोलेसन बेडहरू बनायौँ, 10 बेडको हाल तयार भइसकेको छ। कोरोना संक्रमित बिरामीको लागि स्थानीय स्तरका चिकित्सकदेखि हेल्थ असिस्टेन्ट, स्टाफ नर्सहरू परिचालन गरिएको छ। पाल्पाका अधिकांश पालिकाले कोभिड संक्रमण अस्पताल तथा आइसोलेसनको लागि करारमा जनशक्ति भर्ना गरी बिरामीको सेवामा खटाएका छन्। बिरामीको औषधि उपचारदेखि उनीहरूको आत्मबल बलियो बनाउन लागि परेको बताइएको छ। पेसेन्टलाई चाहिँ अहिले एकदम धेरै चाहिँ हामीले चाहिँ साइकोलोजिकल सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ यो बेलामा। किन भन्दा कोरोना लागेको बिरामीहरूलाई चाहिँ उनीहरूको चाहिँ एकदम मनोवैज्ञानिक रूपमा के आत्मबल एकदम कमजोर हुने हुन्छ। त्यस बेलामा चाहिँ हामीले एकदम सपोर्टिभ फ्यामिली जस्तै गरेर बिहेभियर गरेर ट्रिट गरेर त्यसरी मनोबल बढाउने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। पाल्पामा दिनहुँ संक्रमणको संख्या बढ्दै गएको छ। निषेधाज्ञामा पनि संक्रमणको संख्यामा कमी आउन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ अर्को विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा शेयर बजारमा मंगलबार अधिकांश कम्पनीहरूको शेयर मूल्य बढेको छ। नेप्से परिसूचक 27.47 अङ्कले बढेर 2673.31 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.12 अङ्कले बढेको छ। मंगलबार शेयर कारोबारको रकम पनि करिब 6 अर्ब रुपैयाँ पुगेको छ। दिनभर भएका 62,659 कारोबारबाट 220 वटा कम्पनीका 1 करोड 8 लाख किताभन्दा धेरै शेयर किनबेच भएका छन्। यसबाट कारोबार रकम 5 अर्ब 81 करोड 6 लाख 73 हजार रुपैयाँ पुगेको छ। मंगलबार नेप्सेमा कारोबार हुने सबै समूहका सब इन्डेक्सहरू बढेर हरियो देखिएका छन्। सबैभन्दा धेरै व्यापार समूहको इन्डेक्स 5.79% बढेको छ भने उत्पादनमूलक समूहको सब इन्डेक्स 2% धेरैले बढेको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुक महामारीको चपेटामा परिरहँदा भइरहेको राजनीतिक भिडन्तले जनमानसमा निराशा, दलहरूको सत्ताप्रतिको आसक्तिले मुलुकमा अस्थिरता सृजना गरेको विश्लेषण। आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्ने कांग्रेस पदाधिकारी बैठकको निर्णय, अन्य दलसँगको संवादलाई बढाउने लगायतका सम्पूर्ण प्रयत्न गर्ने। काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा, विकास आयोजना बाहेकका सबै निर्माण कार्यमा पनि बन्देज। पार्टी प्यालेसमा विवाह, व्रतबन्ध र भोजको कार्यक्रम पनि बन्द। अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्ति गर्न विद्युत प्राधिकरणलाई सीसीएमसीको निर्देशन। अक्सिजनको आपूर्ति, ढुवानी, प्रयोग र उपयोगमा सहयोग गर्न सबैलाई आग्रह। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पीसीआर परीक्षण स्थगित। पीसीआर किट सकिएकाले अर्को सूचना जारी नभएसम्म परीक्षण नहुने। रुसको कजान शहर स्थित एक विद्यालयमा गोली चल्दा 11 जनाको मृत्यु, 16 जना भन्दा बढी घाइते। र धनगढी एफसी पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको फाइनलमा प्रवेश। धनगढीसँग काठमाडौँ रेजर्स 2-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।